भाउजू फोनमै फोटो खिच्नु मेरो आफू चाहिँ ल्याएर बस्नु भयो क्या बस्नु भएको थियो यहाँ यो पटासिमा त्यो लड्डुहरू त्यही हुन्छ कि ए फुच्यो त तल छ म त फुचेछु एन्टी लाइट आउँथ्यो यता भिडियोमा अड्केर बसिछु यो भिडियो चलिरहेछ अङ्कल यता हेर्दा फेरि लगाइदिने त्यो कटन लगाइदिनु त एकचोटि जस तपसको बाबु लिएर बस टाइम भइसक्यो बाबुलाई पहिला खाने गरौँ अनि फोटो खिच्दै त्यसलाई सिधै हेर नि त्यसरी गरेर खानिदिएपछि अनि सगुन हुने त्यो भने ए बस्ने सक्छ टोपी लगाइदिउँ न त्यसलाई त्यो ल्याउन खोज्छ अनि टोपी त्यो ए बिचरा सुती पनि आइरहेको छ त कालो उठा लाइट एउटा काजी खाने टोपी मैले अघि थियो मन्दिरमा अलि मन्दिरको झोला खान्न छ त आइ आइ ल पख बाबा हाबु खाने अब ल पक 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 पकाउन एकछिन फोटो खिच्नलाई लगाउनु मैले बाबा रेडी नै हाबु खानेलाई दादा रेडी छ अलरेडी खै लाइटर खै पहिला बत्ती बालौ बस न त्यहाँदेखि राम्रो आउँछ लाइट परेर आउँदा हेलो यति यस्तो खिचिरहेको रहेछ ल पोर्ट्रेटमा 2x मा भेरी गुड मलाई त्यही हो मन पर्दैन मन पर्दैन हाबु खाने चलो चलो ए कालु यता कालुको त्यहाँ उ त्यहाँ त कोले छ यता यो को हो ऊ हेर न हो बोक लगायो मेरो कालो लगाएँ बोक लगायो भने टोपीले कालो गरेको यसलाई पकाउन एकछिन टोपी लगाऊ एकैछिन अब उसको चाहिँ टिका अलिकति भर्नु पर्यो कल्लो ल अब चाहिँ पूजा अब के आजबाट मम खाने है यसमा लगाइन्छ ल कल्लो ल ल ल मल्ल लगाइदिनु पर्ने थियो हेर्न मल्ल लानु पर्यो अघि नै है ल पुरा गयो पछाडि बाँध्नु पर्ने छ बस्दैन कालु ए कालु मेरो कालुको लिबाने बस न बाबा ओ लिबान ल ल पहिरो भनलाई त्यसलाई ल है ज्ञानी हुने ठुलो हुने है अब है अब के गर्ने अब हाबु खाने ल
बाबा ओ बाबा चाहिँ हजुर हजुर ल अब हाबु खाने हो यता यताबाट स्वाट यस्तो पहिला दामी खिच्नु बाबाले पऱ्यो हाबु खाने ल है तिनचोटि यसो ए, मुख हाल्यो ल मुख हाल्यो कति बज्यो ठ्याक्कै टाइम भयो 31 भएको छ पहिला पूजा गर न बच्चाले ठिक छ पर्दा अब हाबु खान्थ्यो मैले पूजा गर्दैछु त तीनचोटि कालु फु गर है फेरि पोला त्यसले चिसो बनायो भने त्यो त धेरै होइन थोरै अलिअलि मुख हाल्यो फु गऱ्यो कालु यता हेर यता हेर आउनु ल पोल्छै यता हेर छैन, छैन। कालु कालु आय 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 ओहो ल आय अझ झोलझोल राखेर खाने झोलझोल सबै खानु अलिकति गाह्रो हुन्छ अहिले ल ल ल ल खै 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 कालु यता हेर औ औ औ ओइ मेरो फोटो त आयो नि छिटो सबैले अलिअलि खानिदिनु पर्यो सबैले साइडमा खानिदिनु क्या छिटो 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 आम गर ल है अब यसको अब अर्को चाहिँ गरिहाल्नु पहिला किसी धुँदाएर एउटा राखिदिउँ आऊ छोरा ल देउता ल यो पनि ढोकै राखेँ ल ल अब यसलाई दिएर राख्नु ल फुलजोतालाई नि उ गर्दा ल ल अब म पनि खाने खै खाने बाबु खाने खै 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 ल मिर्च आफू भयो साह्रो होला खानु सक्यो हेल्दी अलिक साह्रो हुने ल अहिले तेल बुबु अलिक छानेर खानु पर्ने मान्छेलाई अहिले यसलाई एकदम मजाले मिचेर खाने है ल ल आयो है अब साबुन हो कि अरू अहिले साबुन तिनजनासँग दिनु पर्ला क्या कचौरामा राखेर त्यसको लागि आमा चाहिँ देखाउनु पर्दैन रसुले खुवाउनुपर्छ पनि एउटा हालिदिन्छु नि खिच्यो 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 त्यो आमा फोन गर्छ भने विशेष ल भयो धेरै नखाने अहिले ठिकै छ अहिले लिटो खाने ठिक छ अब त सक्यो साइडमा खाइहाल्यो अब जे गरिनु भयो अब यो उसले नि अब सबै सक्ने के गर्नु खै त अब तिम्रो तिनैजना तपाईँ पनि बस्दै हुन्छ हेलो हेलो नमस्ते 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 हो ए सकिसक्यो सकेपछि बल्ल याद आयो कि हो मैले ग्रुपमा हालेछु कल चाहिँ कालुले आफू खाइसक्यो भन न ग्रुपमा आएको ग्रुपमा हालेछु को छ आमासँग को आयो कतिजना आइपुग्यो सचिन लुगा त च्यातिन्छ के हो त्यही भएर एक्सर्साइज गर्नुपर्छ होइन अझै मेरो क्यामेराले मलाई खिच्नु पर्यो नि ल अब यसलाई ए म हाल्यो त्यसले तर हो रक्सीको लागि पनि छैन खै एक ग्लास ग्लास ल्याएर भनेर ए रक्सी यसो दिनु पर्यो क्या नभए हिजोको त्यो खोल्छ नि नयाँ रक्सी रक्सी चाहिँ ल्याइसक्यो ग्लास ल्याइदियो ग्लास लिएर आइदियो हुन्छ ग्लास कहाँ छ ग्लास कुन वाला सिसाकै सानो खालको हाय हैन छि मगान आमा ल ल हटा बाबा हाम्रो रिमानेले कसरी आफू खान्छ देखाएर आम पनि आउनु भयो लु होइन है नि छ अनि त्यो हटाउ न ए त्यो मुखाले लु है सबैको तर्फबाट ल खा आम गर ए कालो चम्ची नसमात न
लु सबैको तर्फबाट एकबाट हजुर हुन्छ हुन्छ जुन ल्याए हुन्छ नभए वाइन ग्लास ल्याए हुन्छ वाइन ग्लासै ल्याए हुन्छ बरु राम्रो देख्छ त्यही सबैजनाले एक लटै आफू खायो अब पैसा सबलाई टिका लगाइदिनु पर्यो होइन 7 दिन अगाडि नमस्ते नमस्ते अब भेनाले पहिला खुवाउनु पर्यो नि त टिस्यु छ टिस्यु छ वाइटको एउटा बात ल्याएको एक दुई तिनवटा ल्याउनु पर्थ्यो नि तिमीलाई लिएर मलाई लिएर सबै लिएर हो अहिले जेस सबै लिएर हुन्छ अब भात होइन अहिले त वाइन खाउनु लाग्यो हाम्रो त खाइसक्यो भात त भात खाइसक्यो अब एकैचोटि सबैलाई एकैचोटि दियो हुन्छ है अन्डा सन्डा सबै यहाँ यहाँ अलिकति सानो सानो भाडो पाएर क्या हाम्रोमा सानो भाडो अलिकति सर्टेज लु म चाहिँ आइन छु ल पहिला अब के पहिला टिका लगाइदिने सबलाई टिका लगाइदिनु पहिला सबलाई टिका लगाइदिनु पहिला यहाँबाट ल्याइदिउँ कि यहाँबाट ल्याइदिउँ यो अलिकति राखेर बनाउनु पनि बनाएको छैन है सबैजना आउनुपर्छ भिडियोमा मम्मीलाई चाहिँ एड गर्नु मम्मीले याद गरेको आउनु भएन ऊ दाइ त्यतै हुनुहुन्छ त मम्मीले सोध्नु न खै त मम्मी चाहिँ कहाँ गइसिन् त छि मुखान हाल न खानु सबैजना हात उठाउनु न यसरी फोटोमा हेलो गर्नु नि सबैजनाले आन्टीको त कस्तो हुँदैन सबै तेरि कालु तिमी कति चढेको लु हिरो भएछ आज मुखान हाल न कालु दाइ भोलि ल्याइदियो भने त सबै सर ऊ त्यहाँ हेर्दा ऊ यता हेर रिबे टोपीले गर्दा हो कि अहिले नगरेको ल टिका लगाइदियो नि त सबले पहिला ऊ दिन अगाडि दही साबुन दिन अगाडि टिका लगाइदिने होइन दही साबुन लाउनु अगाडि टिका लगाइदिने हो अरे आमै टिका त्यही दही साबुन दिन अगाडि टिका लगाइदिएँ मैले यिनीहरूलाई अब टिका त त्यति राम्रो बनेन तापनि यिनीहरूलाई टिक्का लगाएर रिमाने पहिला पालो रिबाने नाम बिगाडिहाल्ने ल टिकै बस्दैन यहाँ यो टिका राम्रोसँग बस्दैन यहाँ दही राख्नु पर्यो नि पख न कालु पख उकेर ल्याउनु खोलेर यसलाई सामान लगाइदिनु हुन्छ मलाई त के भयो त ना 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 ल ना मैले एकैचोटि सबैलाई लगाइदिनु है बाबा यो त के यस्तो आज म तिरेर एकैचोटि लगाइदिएँ मैले ल जस्तो जाने त्यस्तै है ल खै ल ल खै तेरो पालो पहिला कालु यसो गर अलि पख न हेलो पहिला फुचेला गरै गर्ला गरौँ ल खोइ हात पनि फेरि यस्तो
ल तपाईँ पनि गरिदिनु तपाईँ पनि ल ल ल पहिला देउतालाई चढाउनु नि 3 चोटि है तीचोटि मासु चढायो अब लाउनु ल ल अब लाउनु ल तपाईँको दाहिने आफ्नै लाउने हो क्या दाहिने लगाइन्छ खुसीको पनि दाहिने हुनु पर्छ ल ल ल ए म चिज दिएर गर्छ एकैचोटि अन्त्यो मैले सबैलाई एकैचोटि दिएँ अन्डासँग ल ल ए ल ल अन्डा अघि आयो उसमा छैन अन्डा एउटा यहाँ राखिदिउँ ल त्यसो एउटा खान्छ ल समात ल ल समात समात माथि है ल है यो पनि तिनीहरूलाई एकैचोटि है ल यहाँ सर्टकट गरिरहेको छु मैले ल ल खै खै ल रक्सी पनि यसै दिएँ मैले ल सबैलाई चढाउ ल ल ओहो ल ल रक्सी हान्छस् ए हुन्न अहिले ल रिवानेको पालो पहिला है दिवाली ए ल जिगर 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 न ल जिगर होइन ल पहिले लाउने उसलाई भोक लागिसक्यो आज खानु पाएन भोक लागिसक्यो ल भाइ सबै हेर्नु है तलमाथि के भएको छ हेर्नु चेक गर्नु त्यहाँ केही बिर्सिया छ भने सम्झाइहाल्नु छिर्छ के छिर्छ ए ठुलो रहेछ ल ओइ छोलो ल है ल ल ल खै चान्दीमान भन्दा सबै थोक खान सजिलो ल कानमा राखे कसो राखिन्छ त आमाले रातो टिक्यो के डोरी लगाएर गर्दै भन्दै हुनुहुन्थ्यो कान छेडा छैन है कानमा छ ल अहिले कानमा छैन मैले दिएँ ल अहिले ल लायो कान चाहिँ कति महिनामा छेड्छ कान त 6 महिनाको लागि छिर्छन् पो काटेर चाहिँ निकालिसक्यो त्यसले मेरो यो त पछि काटेको सारी पनि चिप्लो भयो चिप्लो भयो ल छोरो नखाउनु छोरो अब बुबु खाने पख न खिर पकाएको गलेन छ यहाँको चामल चाहिँदैन अलग पर्छ ल ल म छिटो गराउनु त पर्ने म छिटो गराउनु त परेन सबलाई यो प्लेट रहेछ म एकैछिनमा हात धोइहाल्छु ए मेरो छोरो फोटो राम्रो आयो नि अलि 1x खिच 2x खिच हाम्रो भाइ ल छोरो उत्रो ल त्यसलाई जल्दी हाल्नु अब यो खाँदै केरा खाने ठिक छ पाकेको जल्दी खाने हुन्छ तपाईँ हेर्नु त भन्छु नि हाइट तिमी त ओइ छोरो ल ल ल ल ल ल 1 2 3 गो हि यसमा के हो यो त मिठो आउँछ ल ल ल छोरो ए तैँले डिस्टर्ब गरेर नगर्नु न छोरो अप भन्नु थाल्छ सुतेर अब यसरी त्यसैमा हालेर खाँदिहाल्नु नि त किन लड्डु एउटा राखेर होइन लड्डु पनि छ यहाँ त चराउनै बिर्से यो मिठो आछ नै वाला
लभ फेरमा राख्दैछु ल त्यसो भयो आज मजा आछ ठन्डा ए, केरा सबै दाजु, खाइसक्यो नमस्ते नमस्ते गर नमस्ते दाजु नमस्ते गर अलिकति त हुन्छ त्यसलाई ल त्यसलाई यसो दिनु पर्यो ल अब खान्छस् न के खाने के खाने ल के खाने ल टान टान आफै टान माछा चाहिँ चुरो गरिदिउ नि ल ओइ त त्यो ठुलो हुन्छ त्यो पतन गाह्रो हुन्छ नुस नुस नि अब तर प्लेट एउटा शान्ति सबलाई भने भोक लागेको छ त्यसलाई That's it. ल भयो नि यति होइन भयो अब के गर्नुपर्छ ओइ अर्को त्यो निकाल्ने निकाल्यो टिस्यु दिन्छ ल पाडा है, पाडा। गराए कसले छोरोलाई कसले मेरो धुवाले पनि सफोकेसन भयो कि होइन यो सुरुकै दिन भयो भयो ल भाइ सिधै जाए न सिधै जाए त लुगाले पनि गाह्रो भयो ल सिधै जाए ल त्यसो अनि खाने छेउमा बसेर खान्छ ल ए ल भोक लागेर होइन सकिँदैन ए है ल मैले सबलाई हेरेर एकछिनमा लिउरेलाई बोकेर ल सिधै जाए न ल ठिक छ नि ए होइन मेरो छोरो के भयो तिमीले त आज त उठो अब हामी उठे है मलिन मिल्छ ल आइज आउ डार्लिङ कम हियर आज त ठिकै छ भोलि के गर्दो यसले अब तल गाह्रो बनाए ऊ चाहिँ प्लेट ल्याएर प्लेटमा हालेर गाह्रो बनाइदियो र मैले मुख जिरो ल लगाएको ल ल तिमी उठ त अब मुख जिरो गर्नु पर्ने हो अहिले यता यता होइन, यता ऊ त्यो धुपबत्ती बाल्दो यो पनि त्यही राख्यो त्यो भगवान्को पनि राख्यो त्यही राख्यो शान्ति राख्यो यता बाहिर त्यो आउनु पनि मन कुल्यो त लाग्यो। अब त्यो दुइटा भनेर दुइटा हालेर एउटै भएको भगवान् यहाँ छ यहाँ भगवान् यहाँ छ फोटो खिच्नु पर्ने हो फोटो खिच्नु पर्ने। अब लाग्छ घन्टी बज्नु भयो बत्ती बाल्दिनु बत्ती धुप बाल्दैन त्यो हाल्दैन त्यही बनिन्छ अब भगवान्लाई ठाउँ सार्दैपछि त घन्टी बजाउनु पऱ्यो नि त तर मुख जिरो गर्न उ गरिदियो है यही दुई त भयो नि टिका नि राम्रो भएन त नभएर होला के भयो ओहे मिठो भयो अरे ल सबै एकैचोटि भयो त्यसलाई वाक भयो टेस्ट कुन टेस्ट लिगौँ भयो होइन होइन ल रसु बाहिर रसगोला गएको छ ऊ हजुरआमा ऊ त्यहाँ हेर त कालो गर्दै कामले भन्दै साडी लाउन नसकिने रहेछ ए सबै सुजनलाई पनि टिका लगाइदिनु पऱ्यो अब त्यो राम्रो टिका त भएन है राति धेरै कम के भएछ अरे